नमस्कार अनि हार्दिक स्वागत छ अर्पण विशेषको यो एउटा नौलो श्रृङ्खलामा। प्रविधि कक्षमा विवेक अनि तपाईको साथमा छु म रामु आचार्य। कार्यक्रम अर्पण विशेषमा कुनै नयाँ विषयवस्तु, नयाँ अतिथि अनि नयाँ प्रसङ्गका साथमा उपस्थित हुने गर्दछौँ। अबको करिब 2 बजेसम्म कार्यक्रम अर्पण विशेषको यो श्रृङ्खलामा तपाईँ हामी सँगै रहनेछौँ। आज अर्पण विशेषमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञ नाट्य विभाग प्रमुख रमेश रञ्जन झा। उहाँ चितवन आइपुग्नु भएको सन्दर्भ छ र आज हामीले उहाँलाई स्टुडियोमा राखेर प्रत्यक्ष रूपमा यो कुराकानी अगाडि बढाउन लागिरहेका छौँ। सुरुवातमा त उहाँलाई स्वागत गरौँ। रमेश रञ्जन झाजी, स्वागत छ कार्यक्रम अर्पण विशेषमा। धन्यवाद। चितवन चाहिँ के को सिलसिलामा आउनु भएको थियो? मुख्य रूपमा हामी अहिले यहाँ खास गरी एउटा नेपालको अति नै पिछडिएको र सांस्कृतिक रूपमा एउटा पूर्णतः अहिले पनि आदिवासी मान्यतामा बस्दै आएको जाति चेपाङ, उनीहरूको प्रदर्शनकारी कला, जीवनसँग जोडिएका, श्रमसँग जोडिएका केही प्रदर्शनकारी कलाहरू उहाँहरूसँग छ पनि कि छैन भन्ने विषयमा खोज्दै यहाँसम्म आइपुगेको हुँ। उहाँसँग भोलि हाम्रो साक्षात्कार हुन्छ, हामी भेटघाट गर्छौँ र उहाँहरूको त्यस्तो केही चिज छ भने त्यो चिजहरूको विषयमा छलफल गर्ने, विमर्श गर्ने अनि त्यसको अलि अब आर्काइभ गर्ने, त्यसलाई अलि भिजुअली सुरक्षित कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि हामी यो कार्य गर्छौँ। कति दिनको बसाइ रहन्छ तपाईँको चितवनमा? हिजै आए, आज त हुन्छु नै, भोलि पनि बस्छु। विशेष गरेर अब चेपाङ जातिहरूलाई फोकस गरेर चेपाङ जातिभित्र रहेका कुराहरूलाई दृश्यमा कैद गरेर राख्ने योजना चाहिँ के का लागि बनाउनु भएको? मुख्यतः हाम्रो त्यो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान जुन हो, त्यो नेपालभित्रका जति पनि अब नाट्य सङ्गीत, त्यसका उपविधाको रूपमा वाद्यवादन, नृत्य, यो सबै नेपाल सरकारको तर्फबाट त्यसलाई हेर्ने, त्यसलाई प्रवर्धन गर्ने, त्यसलाई परिष्कृत गर्ने, त्यसलाई परिमार्जन गर्ने, त्यसलाई सुरक्षित गर्ने, त्यसलाई विकास गर्ने, त्यसका स्रष्टाहरूलाई पनि सम्मान गर्ने, त्यसलाई उचित ढङ्गले रिसर्च गरेर त्यहाँसम्म ल्याउने अनि विश्व समक्ष पनि लैजाने, यी सबै दायित्व हाम्रो संस्थाको भएको हुनाले अब नेपालको एउटा यस्तो समुदाय जुन समुदाय साह्रै पिछडिएको पनि छ, अलिकति अल्पसङ्ख्यक पनि छ, लोपोन्मुख पनि छ र उहाँहरू आफ्नै जुन त्यो परम्परा हो, आफ्नै सिकाइ, आफ्नै जीवनशैलीबाट जुन विकसित कला परम्पराहरू छ, त्यो कला परम्पराहरू आउँदो समयमा त्यसै समाप्त भएर जाने हो कि त्यसलाई सुरक्षित पार्ने हो कि के, आखिर त्यसलाई अलिकति बौद्धिक र अलिकति विद्वत ढङ्गले विश्लेषण गर्न, त्यो चिज हामीसँग भयो भने मात्रै भोलिका दिनमा सुरक्षित पनि राख्ने र विश्लेषण पनि गर्ने स्थिति भएको हुनाले त्यो चिजसँग हामी अब परिचित हुने हाम्रो योजना रहेको छ। तपाईँहरूको यो कार्यक्रमले चेपाङ जातिहरूलाई चाहिँ विशेष के फाइदा पुर्याउला? मलाई लाग्छ कि चेपाङ जाति अब फाइदा के हुन्छ भने नि, फाइदा कही रूपमा हुन्छ। एउटा पुल बनाइदिनु पनि फाइदा हो, मान्छे हिँड्छन् त्यहाँबाट, अप्ठ्यारा समाप्त हुन्छ। एउटा ह्यान्ड पाइप पनि जडान गरिदिनु फाइदा हो, किनकि पानी खान पाउँछ। एउटा कुलो बनाइदिनु फाइदा हो, किनकि पानी आउँछ र खेतमा सिँचाइ हुन्छ, उत्पादन बढ्छ। तर यो जुन फाइदा हो त्यो प्रत्यक्ष रूपमा भन्दा पनि त्यसको असर अप्रत्यक्ष रूपमा र दीर्घकालीन रूपमा पर्छ। एउटा मानव सभ्यताको विकासको क्रममा के हुन्छ भने नि, धेरै कुरोहरू मान्छे आफ्नो आवश्यकता अनुकूलको बनाउँदै जान्छ। एउटा हलो बनाउनुभित्र हामी धेरै कुरो हेर्दैनौँ, तर त्यो काठको हलो जति बेला बनाइयो त्यति बेला कति ठुलो र महान त्यो एउटा वैज्ञानिक उपलब्धि थियो भन्ने कुरो अहिले हामी अलिक गम्भीरतापूर्वक विचार गऱ्यो भने हेर्छ। त्यो के हो भने आवश्यकता थियो, कृषि को लागि त्यो आवश्यकता थियो। एउटा जाल बनाउनलाई, माछा मार्न जाल बनाउनेलाई हामी त्यति महत्त्व दिइरहेको छैनौँ, तर त्यो कति ठुलो एउटा वैज्ञानिक उपलब्धि हो कि माछा पक्रिनलाई एउटा हामी जाबल एउटा चिज हामी बनायौँ जसभित्र कला छ, जसभित्र तपाईँको त्यो ज्ञान छ। मान्छेले जुन ज्ञान अर्जन गर्यो कालक्रममा जीविकाको लागि आवश्यक थियो, त्यो चिजहरू, त्यही भनेको त्यो पारम्परिक चिजहरू जुन उहाँहरूले बनाउनु भयो, उहाँहरूको जीवनसँग जोडिएका अन्य संस्कारका कुरा होला। बच्चा जन्मेपछि उहाँहरूको कस्तो संस्कार हुन्छ, बिहेमा उहाँहरू कसरी त्यो उत्सवलाई सेलिब्रेट गर्नुहुन्छ, अन्य कुरो
जति बेला उत्पादन घरमा भित्रिन्छ त्यति बेला के हुन्छ मानवको यसै गरी संस्कार र संस्कृतिहरू विकसित हुँदै आएको त त्यो चिज के हुन्छ भने नि बिस्तारै बिस्तारै त्यो नयाँ नयाँ आउँदै जान्छ र पछाडि केही कुरोहरू छुट्दै पनि जान्छ त्यो सबै कुरो सँगै जान्छ भन्ने पनि कुरो होइन त्यसैले ती कुरो छुट्दै जानु भन्नुको त्यो मानवको जुन महानतम एउटा कला र तपाईको शिल्पको सृजन हो त्यो सृजन हराउन सक्ने खतरा बढ्छ त्यसमा त्यसैले त्यो कुरोलाई सुरक्षित पार्दिनु भनेको मानव सभ्यताको एउटा महान उपलब्धिलाई सुरक्षित पार्दिने कार्य हो त्यसको प्रत्यक्ष भन्दा पनि अप्रत्यक्ष महत्त्व बढी छ तपाईहरुले जुन चेपाङ समुदायहरूलाई एकै ठाउँमा जम्मा पारेर कार्यक्रम गर्दै हुनुहुन्छ कि तपाईहरु चेपाङ बस्तीमा नै छिर्दै हुनुहुन्छ होइन अहिले पहिलो चरणमा हाम्रो त्यो होइन किनकि बस्तीको विषयमा त्यसको भूगोल उहाँहरूको बसाइ र उहाँहरूसँग सम्पर्कको विषयमा अलिकति हामी नौलो नै छौं सबै कुराहरूको जानकारी छैन त्यति परिचय पनि छैन त्यसैले त्यो रूपमा हामी एउटा पहिलो चरणमा एउटा माध्यम बनाउन चाहन्छौं कि एउटा खास ठाउँमा जसले काम गरिरहेको छ जुन संस्थासँग उहाँहरू जुन व्यक्तिहरूसँग उहाँहरू नजिक हुनु भएको छ उहाँहरूका माध्यम एक पटकलाई कार्यक्रम गरौं र त्यसपछि स्पेशलाइजेसन के गर्न सकिन्छ हामी फरक ढंगले त्यसपछि कार्यक्रम बनाउन र त्यही पुग्न हामीलाई सजिलो हुन्छ अहिले हामी प्रथमै चरणमा त्यो गर्यौं भने हामीलाई काम गर्न असजिलो हुन सक्छ त्यही भएर अहिले औपचारिक एउटा कार्यक्रम मार्फत उहाँहरूसँग सम्बन्ध विस्तारको यो प्रथम त्यो पडाव हो भनौं प्रथम आरम्भ हो जति पनि अब चेपाङ समुदायमा पर्ने समस्याहरू हामीले अहिलेसम्म चेपाङ लक्षित भएर केही कार्यक्रमहरू पनि रेडियोबाट प्रसारण गरे अनुसार चेपाङ जातिमा भएको समस्या जस्तै एउटा भौगोलिक समस्या शिक्षाको समस्या र पहाडको टाकुरामा घर हुने जसले गर्दाखेरि उनीहरू तल बजारसम्म आइपुग्नै 4-5 घण्टा हिँड्नु पर्ने लगायतका जुन समस्याहरूलाई लिएर चेपाङ समुदायहरू बाँच्नु परेको छ यो कठिन जिन्दगी छ भन्नुपर्छ यहाँका चेपाङ समुदायको यो चेपाङ समुदायलाई यो कठिन जिन्दगीबाट सहजतामा ल्याउनका लागि तपाईहरुले गरेको यो कार्यले केही मात्रामा भए पनि लाभ पुग्छ भन्ने कुरालाई चाहिँ कसरी विश्वस्त हुन सकिन्छ मलाई दीर्घकालीन रूपमा के हो भने सरकारको धेरै निकायहरू छ र फरक निकायको फरक काम छ त्यसपछि समाजसेवी वा अन्य संघ संस्थाहरू वा एनजीओहरू सबैले यो देशमा विभिन्न तपाईको एजेन्सीहरू काम गरिरहेको अवस्था छ ती एजेन्सीहरूको फरक किसिमको काम छ सबैको काम एकैसँग गाँसियो भने र सबैको कामको त्यो खिचडी मात्रै हुन्छ त्यो स्पेशलाइजेसन मान्नु म समग्रतामा हो जस्तै तपाईहरुले चेपाङ समुदायलाई एक ठाउँमा ल्याउनु भयो उहाँहरुको अनुभव शेयर गर्नुभयो अथवा उहाँहरुको आधारमा त्यो कुरालाई जुन दृश्यमा कैद गर्न खोज्दै हुनुहुन्छ यो एकै ठाउँमा बोलाएर चेपाङ समुदायलाई राखेर गर्नु भन्दा पनि उनीहरुको दैनिकी नै कुन खालको छ भन्ने हिसाबले त बस्तीसम्मै जाँदाखेरि अझ तपाईहरुले त्यसको वास्तविक दृश्य लिन सक्नुहुन्छ कि भन्ने मेरो धारणा हो एकदमै हो तपाईकै धारणा सत्य हो र उपयुक्त पनि हो एकदमै सबभन्दा सही वे भनेको तपाईले भन्नुभएको हो तर त्यसको लागि मैले भने पहिला पनि म उल्लेख गरिसकेको छु त्यसको लागि हामी यो पहिलो वातावरण बनाउने कार्य गर्दै छौं अर्कोतिर त्यो पनि हुन सक्छ अर्कोतिर जुन बच्चाहरू चेपाङको अलिकति विद्यालयसम्म पहुँच भएको छ वा त्यो अलिकति माथि गएको छ त्यो बच्चाहरूलाई हामीले भोलिका दिनमा थिएटर वा म्युजिकको जुन अत्याधुनिक क्लासहरू छ वर्कशपहरू छ त्यो वर्कशपहरू यही आएर दिने कि यहाँ हाम्रो आफ्नो पठाएर अनि त्यो बच्चाहरूको त्यो थिएटरको आधुनिक वर्कशपबाट परिचित हुँदै गयो भने त्यसको भोलि यो थिएटर गर्छ कि गर्दैन थाहा छैन त्यो नाटक गर्छ कि गर्दैन थाहा छैन तर उसमा के हुन्छ भने ठुलो कन्फिडेन्सको वृद्धि हुन्छ कि एउटा ठुलो उसमा परिवर्तन आउँछ र एक प्रकारको कुनै सेक्टरमा काम गर्दा पनि एक प्रकारको लिडरशिप गर्न सक्ने क्षमताको विकास हुन्छ भोलिका दिनमा आजको दिनमा तपाईं हेर्नु धेरै प्रोफेसनल्सहरू जुन विभिन्न विधाका जानकारहरू छन् त्यो थिएटरको तपाईको वर्कशपमा सामेल हुन्छ किनकि उसको कन्फिडेन्स वृद्धि हुन र लिडरशिपको लागि जुन बोल्ने क्षमता हो जुन उसको शारीरिक हावभाव हो जुन उसको बडी ल्याङ्ग्वेज हो यी कुरोहरू एक्सप्रेसन हो यी कुरोहरूमा उसको जसरी तपाईको वृद्धि हुन्छ नि त्यो अत्यन्त इम्पोर्टेन्ट हो त त्यही बच्चाहरूको लागि यस्तो प्रोग्रामहरू हामी भोलिका दिनमा त बनाउन सक्छौं यो चाहिँ आधारहरू छ जुन उसको दीर्घकालीन असर गर्छ कि उसको समग्र जीवनलाई तपाईले एउटा राम्रो कार्यक्रमको सुरुवात गर्नु भएको छ नेपालमा धेरै जातिहरू छन् पिछडिएर बसेका
तर तपाईँहरूले चेपाङ जातिलाई नै रोज्नुको कारण चाहिँ के हो त? मलाई लाग्छ चेपाङ मात्रै हामी रोजेका छैनौँ, योभन्दा पहिला अरू क्षेत्रमा अरू जाति एक ठाउँमा हाम्रो कार्यक्रम मात्रै केन्द्रित छैन, विभिन्न ठाउँमा गरिरहेछौँ हामी। अब गत वर्ष नै तपाईँको मोरङको झोलाहाट भन्ने ठाउँमा हामी गऱ्यौँ, जहाँ तपाईँको मुसहरहरूको बच्चाहरूलाई केन्द्रमा राखेर हामी केही काम गऱ्यौँ। या विभिन्न समुदायहरूको जुन कला छ, संस्कृति छ, उसका जुन आफ्ना मौलिक केही चिजहरू छन्, त्यो सबैलाई बिस्तारै हामी अर्काइभ पनि गर्ने र त्यो समुदायमा काम पनि गर्ने भन्ने हाम्रो एउटा नीति अन्तर्गतकै काम हो, जुन हामी निरन्तर यो काम एउटा गरेपछि स्थगित हुन्छ भन्ने कुरो होइन, यो निरन्तरै हो, निरन्तर अगाडि बढिरहन्छ। यहाँभन्दा अगाडि तपाईँहरूले यस्ता खालको काम गर्न लाउनु भएको चाहिँ कति वर्ष भयो? यो होइन, नेपाल सङ्गीत हुँदै आएको हो। अब नेपालमा पहिलोपटक एकाडेमीको जुन अवधारणा हो, प्रज्ञा प्रतिष्ठानको अवधारणा हो, 2014 सालमा सुरु भयो, जुन एउटा एकाडेमी थियो, कमलादीको एकाडेमी, यहाँहरूलाई थाहा होला। त्यो एकाडेमी अब त्यहीँ सबै डिपार्टमेन्ट थियो, साहित्य पनि थियो, भाषा पनि थियो, नाटक पनि थियो, ललित कला र म्युजिकहरू पनि थियो, सबै डिपार्टमेन्ट त्यही प्रज्ञा प्रतिष्ठान अन्तर्गत थियो। तर 2064 सालमा हाम्रो अब जनआन्दोलन पछिको भनौँ न, यो जनआन्दोलन वा विद्रोह पछिको जुन नयाँ स्थिति आयो नेपालमा, राजनीतिक स्थिति, त्यसले हामीलाई 3वटा एकाडेमी दियो। खास गरी भाषा साहित्य हेर्ने एउटा एकाडेमी जुन अहिले कमलादीमा नै छ, अर्को नाट्य र सङ्गीत हेर्ने एउटा एकाडेमी र ललित कला हेर्ने एउटा एकाडेमी। यो 3वटा एकाडेमीले तपाईँको अहिले काम गरिरहेको छ, देशभरि आफ्नो विधामा काम गरिरहेको अवस्था छ। त यो के हो भने यसको स्थापना अहिले अब भन्ने हो भने 64मा ऐन आयो र 67मा पहिलोपटक यसको गठन भयो। त 67 पछि यो निरन्तर काम गरिरहेको छ। काम गरेर कुनै पनि विशेष कार्यक्रम अगाडि बढाएर त्यसले कुनै प्रत्यक्ष रूपमा कस्तो प्रभाव छरिरहेको छ आजसम्म? कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँको संस्थाले अगाडि बढाएका कार्यक्रमहरूप्रति चाहिँ? मूल त के हुन्छ भने नि, त्यही यो कला साहित्य कस्तो चिज हो भने कुनै इन्डेक्समा त्यसको मापन गर्न, कुनै तथ्याङ्कमा त्यसको मापन गर्न सकिँदैन। त्यसको प्रभाव जहिले पनि के हुन्छ भने नि, म पहिला पनि भने कि त्यो दीर्घकालीन अर्थ राख्छ त्यसको प्रभाव, र त्यो के हुन्छ भने अमूर्त जस्तो हुन्छ। त्यसलाई तपाईँ मूर्त रूपमा त्यसलाई व्याख्या गर्न साह्रै गाह्रो हो। यसको मूल्याङ्कन आज जुन कार्यक्रम गरिन्छ त्यसको मूल्याङ्कन के हुन्छ? म पहिला फेरि पनि त्यही उदाहरण लिन्छु कि एउटा ह्यान्ड पाइप धसाएपछि 25 परिवारले पानी खान पायो भनेर देखाइदिन सकिन्छ त्यो। तर एउटा साङ्गीतिक कार्यक्रम गरेर के लाभ भयो भन्ने कुरोको कुनै पनि इन्डेक्स हुँदैन कि। एउटा मानिलियो आज हाम्रो देशमा मानिलियो विभिन्न जाति विभिन्न समुदायहरूको बिचमा एक प्रकारको स्वीकारोक्तिको संस्कार कमजोर भएर गएको छ। तपाईँ मेरो अस्तित्व स्वीकार गर्न गाह्रो भइरहेछ, म तपाईँको अस्तित्व स्वीकार गर्न गाह्रो भइरहेको छ। हामी के भइरहेको छ भने सद्भाव अलि बिथोलिन थालेको छ, बिग्रिन थालेको छ। यस्तो अवस्थामा हामी मान्दछौँ कि कला जुन हो, सङ्गीत वा कुनै पनि प्रदर्शनकारी नाटक, यस्तो चिजमा तपाईँको त्यो जोड्ने जुन रसायन हो त्यो अन्य कुनै पनि चिजभन्दा बलियो छ। राजनीतिक कारणले हामी अलिकति मानसिक विभाजनमा छौँ, सामाजिक कारणले पनि त्यसलाई जोड्न सकिरहेको छैन। यस्तोमा कलामा मात्र यस्तो रसायन छ जसलाई छिटो जोडिन्छ, त्यो टुटेको चिजलाई छिटो जोड्न सकिने क्षमता छ। तर त्यसलाई त्यो जोड्यो कि जोडिएन, तपाईँ र मेरो बिचमा जुन रिलेसन थियो त्यो मधुर भयो कि भएन, त्यो अझै पनि प्रगाढ भन्यो कि बनेन भन्ने कुरोको तपाईँ मूल्याङ्कन भन्नुभयो भने त्यो मूल्याङ्कनलाई देखाउने फेरि कुनै इन्डेक्स हुँदैन कि। म यो कुराकानीको प्रसङ्गलाई थोरै बदल्न चाहन्छु। तपाईँहरूद्वारा अभिनीत सिंहदरबार टेलिचलचित्र यति बेला नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको छ होइन? आजसम्म आइपुग्दाखेरि करिब 6-7 भाग नै अगाडि बढिसक्यो जस्तो लाग्छ मलाई। 8 भाग अगाडि बढिसक्यो। यो सिंहदरबार टेलिचलचित्रको बारेमा केही जानकारी गराइदिनुहोस् न हामीलाई। अब मुख्यतः सिंहदरबार जुन टेलिचलचित्र सिरियल हो त्यो अब बनाएको, अब यसमा अब युएसएआइडीले सहयोग गरेको हो र सर्च फर कमन ग्राउन्ड भन्ने संस्थाले यसको टोटल प्रोडक्सनको काम हेरेको हो र नेपालका अत्यन्तै चर्चित सिनेमा निर्देशक छिरिङ रितार शेर्पाले यसको डाइरेक्सन गर्नुभएको हो र यो प्रोजेक्ट लगभग 2 वर्ष तपाईँको यसको रिसर्च र राइटिङमा 2 वर्ष लगभग काम भएको हो।
है 2 वर्षसम्म लगातार काम भएर एउटा यो प्रोडक्सन तयार भएको हो। मूल त के हो भने नि अहिले हाम्रो देशमा म पहिला पनि अलि थोरै भने कि हाम्रो देशमा अहिलेको अवस्था त्यही हो। सबभन्दा जति पनि हामी समस्या छ र त्यो समस्याहरू हामी नसुझिन सकेको, यो देश विकासमा के समस्या भयो ती समस्याहरूको तपाईँ जरो खोज्दै जानुभयो भने, खोतल्दै जानुभयो भने कहाँ पुगिन्छ भने हाम्रो देशको राजनीतिमा समस्या छ। त्यही हामी निष्कर्षमा पुग्छौँ। त्यो समस्या किन बनेको हो? हाम्रो राजनेताहरू सक्षम हुनुहुन्न कि देश चलाउन जुन विधि चाहियो, प्रविधि चाहियो वा क्षमता चाहियो, त्यो क्षमताको कहीँ न कहीँ अभाव छ कि? यी अनेकौं प्रश्नहरू प्रत्येक मनमा दौडिरहेको अवस्था छ। अहिले प्रत्येक मनमा खेलिरहेको अवस्था छ। यही प्रश्नको उत्तर दिनलाई त्यो सिंहदरबार सायद मेरो बुझाइमा निर्माण भएको हो। एउटा राजनेता कस्तो हुनुपर्छ, एउटा राजनीतिक दल कस्तो हुनुपर्छ, त्यसको रिस्पोन्सिबिलिटी कस्तो हुनुपर्छ, कस्तो व्यक्ति त्यो कसरी मान्छेमा एक प्रकारको त्यागको भावना पनि हुनुपर्छ, कसरी म सक्षम छैन भने आफैलाई मूल्याङ्कन गर्ने र कसरी स्पेस छोडिदिने अर्काको लागि जो सक्षम व्यक्ति छ त्यसको लागि नेतृत्व हुर्काउन के गर्नुपर्ने। राज्यमा अनेकौं समस्याहरू आउँछ, राज्यको जुन जीवन हो राष्ट्रको त्यसमा अनेकौं जटिलताहरू आउँछन्। भर्खरै भूकम्प जस्तो जटिलताबाट हामी गुज्रेका छौँ नेपालीहरू। यस्तो प्राकृतिक विपदादेखि लिएर मानवीय विपदा, सृजित विपदा, राष्ट्रमा त युद्ध पनि हुन्छ नि त, त्यो पनि एउटा विपदा हो नि, हुँदै आएको हो नि। अहिले नै तपाईँ अरब कन्ट्रीमा हेर्नुहोस्, मध्यपूर्वमा कस्तो युद्धको स्थिति छ। यी सबै विपदाहरूमा हाम्रो कस्तो नेतृत्व हुनुपर्ने र त्यो नेतृत्वको कति सक्षमता हुनुपर्ने जी तमाम समस्याको समाधान गर्छ। यो कुराको एवारनेस पिपुलमा दिने र यो कुरो हाम्रो राजनीतिक दल, राजनीतिक नेताले पनि बुझ्नु पर्ने भन्ने उद्देश्यका साथ यो सिरियलको निर्माण भएको हो। यो टेलिचलचित्र जुन उद्देश्यले निर्माण भयो, यसलाई सम्बन्धित पक्षले त्यो खालमा हेरेर त्यस्तो कुनै प्रतिक्रिया पाउनु भएको छ तपाईँले? होइन, प्रतिक्रिया त हजारौँ छ। म त अब त्यही युट्युबमा भन्ने हो भने हजारौँ प्रतिक्रिया आएको छ र त्यो नेपाली जनताले नै, चाहे नेपालका होस् वा नेपाल बाहिर बसोबास गरिरहेका नेपाली जनताले त्यसमा प्रतिक्रिया दिइराख्नु भएको छ, जुन हेरिरहेछौँ। त्यो एक प्रकारको जनमत निर्माण हो कि यो रूपमा यसलाई फेरि बुझ्नुपर्छ। म के भन्छु भने यो देशको सुशील कोइराला यो विषयमा प्रतिक्रिया के दिनुभयो त्यो धेरै महत्त्वपूर्ण होइन, केपी ओली के दिनुभयो त्यो धेरै महत्त्वपूर्ण होइन, र प्रचण्ड के दिनुभयो त्यो धेरै महत्त्वपूर्ण होइन। यो सिरियलले यो जनमत निर्माण गर्दैछ कि यो राजनेताहरू कस्तो हुनुपर्छ। यिनीहरू सुध्रेन भने जनताले भोलि पनिस गर्नेछ र नेतृत्व निर्माण गर्नेछ। जनता धेरै दिन प्रतीक्षा गर्दैन। हेर्नुहोस् न, हाम्रो पडोसी देशहरूमा अराजक रूपमा देश सञ्चालन गर्नेहरूलाई के हाल गरेको छ। बहुत थोरै दिन हो कि म झा छु भने झाको नाउँमा भोट हाल्छु, कुनै झाकै भोट हाल्छु, त्यो बहुत थोरै दिन हुनेवाला छ यो देशमा है। म एउटा समुदायको छु भने त्यही समुदायलाई भोट हाल्छु भने धेरै कम दिन हुनेवाला छ, किनकि मेरो बच्चाको र मेरो भविष्यको सवाल छ। म यही देशमा बसोबास गर्नु छ। यो देशलाई नर्क बनाएर राख्ने कि यो देशमा हाम्रो बच्चा भविष्य हेरोस् भनेर देख्ने, त्यो हिसाबमा हामी यदि क्रिटिकल मूल्याङ्कन गर्न सकेनौँ, आजका पढे लेखेका व्यक्तिहरू पनि त्यो क्रिटिक हामी हुन सकेनौँ, हामी विवेकपूर्ण रूपमा आलोचना गर्न सकेनौँ र निर्णय लिन सकेनौँ भने यो देश राम्रो बन्छ भन्ने कल्पना गर्नु बेकार हो। त्यो राम्रो बन्नै सक्दैन। चलचित्र समाजको ऐना हो। जसरी हिन्दी चलचित्र नायक निर्माण हुँदाखेरि देश यसरी बनाउनु पर्दो रहेछ होइन, त्यो नायक चलचित्र हेरेपछि आजसम्म पनि नायक चलचित्रमा जस्तो होस् भन्ने एउटा उदाहरण दिने गरेको पाइन्छ नि। तपाईँको यो सिंहदरबारले पनि त्यही खालको एउटा इतिहास बोक्नेमा कतिको विश्वस्त हुनुहुन्छ? म नायक र सिंहदरबारलाई एकदमै फरक रूपमा हेरेको छु। म नायक फिल्म हेरेको छु। नायकमा के छ भने नि एक प्रकारको त्यसमा फ्यान्टसी बढी छ कि हो, त्यस्तो नायकत्व प्राप्त गर्ने जुन एउटा सिनेमेटिक ट्रिटमेन्ट छ, त्यसमा सिनेमाई ट्रिटमेन्ट बढी छ। सिंहदरबारमा के छ भने रियलिस्टिक ट्रिटमेन्ट बढी छ। त्यो यथार्थलाई विश्लेषण गरेको छ। यो प्रोजेक्टै फरक हो। त्यो नायक भनेको पैसा कमाउनलाई एउटा नायकत्वको नाउँमा मान्छे इन्ट्रेस्ट देखाउँछ, लोकप्रिय हुन्छ भनेर एउटा व्यावसायिक रूपमा निर्माण भएको फिल्म हो। सिंहदरबार व्यावसायिक रूपमा निर्माण भएको फिल्म होइन। एवारनेस, जनतालाई चेतनशील बनाउन, जनतालाई आफ्नै, त्यही भनेको जनतालाई एउटा विवेकपूर्ण आलोचनात्मक अवस्था कसरी ऊभित्र निर्माण हुन्छ
त्यो कुरोलाई बलियो स्ट्रङ बनाउनलाई यो फिल्म निर्माण भएको हो। त्यसैले दुई फरक फरक चिज हुन्। अब रह्यो सिंहदरबारको कुरो, सिंहदरबार किन लक्ष्य पुरा गर्ने स्थिति छ भने म त्यसमा एउटा क्यारेक्टर गरेको छु है। म तपाईँलाई भनौँ कि म अहिले नेपालमा त्यसपछि 2-3 ठाउँमा भ्रमण गरेँ। 2 भाग आएको थियो, म पोखरा गएको थिएँ, अनि त्यसपछि म आज टाढी आएको छु वा काठमाडौँमा घुम्छु, विभिन्न कार्यक्रममा जान्छु र मिडियाहरूमा पनि म हेरिरहेको छु, सोसल मिडियाहरूमा युट्युबमाहरूमा रिएक्सन आइरहेको छ। त्यो हिसाबमा म के हेरिरहेको छु भने आम व्यक्तिको यति सिरियल हो त, हेर्नुहोस् न तपाईँ टेलिभिजनबाट आइरहेको कान्तिपुर र नेपाल टेलिभिजनबाट आइरहेको सिरियल, कस्तो नेपालमा सिरियल बनिरहेको छ हामी हेरौँ न, र कस्तो मान्छेहरू यहाँका स्टार भएका छन्, कस्ता आर्टिस्टहरू, त्यो पनि हामी हेरौँ। त्यो सिरियलहरूको मेसेज के हुन्छ, त्यसको निर्माणको प्रविधि कस्तो छ, त्यसको स्टोरी लाइन कस्तो छ, त्यो त हामी हेर्न सक्छौँ नि। म आलोचना गर्न चाहन्न, तर पनि भन्छु कि हाम्रो देशमा सिरियलको मापदण्ड बनिसकेको थियो ती हाँस्य सिरियलहरू, जसमा नाक कसरी घुमाउने, मुख कसरी बिगार्ने, शब्द कसरी बिगार्ने, अभिव्यक्ति कसरी बिगार्ने, जति बिगारेर बोल्यो त्यो त्यति महान आर्टिस्ट भयो। मोटामोटी तपाईँ एनालाइसिस गर्नुभयो भने यही स्थिति छ। आज त्योभन्दा एकदमै फरक किसिमको चिज आएपछि त्यो जहाँ पनि चर्चाको विषय छ त्यसमा इन्ट्रेस्ट देखाइरहेको छ। किन? त्यसको कारण के हो? त्यसको कारण होला मान्नु अभिनय होला, कसैलाई मन परेको, कसैले त्यसको निर्माण जुन भएको छ त्यो राम्रो लागिरहेको होला, प्रेजेन्टेसन शैली राम्रो लागिरहेको होला। तर समग्रतामा के भन्छु भने त्यसमा दिने जुन मेसेज हो र त्यसमा जुन विषयवस्तु छ त्यो नै सबभन्दा बढी प्रभावित गरिरहेको छ। र त्यही भएर उच्च बौद्धिक स्तरदेखि लिएर पढे लेखाका व्यक्तिहरूदेखि लिएर तपाईँको बहसको विषय बनेको छ आजको दिनमा सिंहदरबार। त्यसको कारण त्यो हो र त्यसको उपलब्धि पनि त्यही हो भन्ने मेरो भनाइ हो। सिंहदरबारमा सशक्त अभिनय गर्नुभएको छ तपाईँले पनि। कलाकारको रूपमा तपाईँको व्यक्तिगत जिन्दगीतर्फ म लाग्न चाहन्छु। म कलाकारै बन्छु भनेर बन्नुभएको थियो अथवा कलाकारितासँग चाहिँ कसरी आकर्षित हुनुभएको थियो तपाईँ? मेरो लामो छ कलाकार, मेरो त उमेरसँग तुलना गर्नुभयो भने मेरो लामो छ कलाकारिताको जीवन। म लगभग 37 सालमा पहिलो नाटक गरेको हुँ है। त्यति बेला 37 सालमा म एसएलसी दिएँ र त्यही वर्ष म पहिलो नाटक गरेँ। त्यसपछि भन्नुहुन्छ भने मेरो त्यो रेकर्ड हेर्नुभयो भने मेरो कार्यक्षेत्र अब मिथिला, म जनकपुर नजिकैको गाउँमा जन्मेको हुर्केको, अलि जनकपुरलाई मूल क्षेत्र बनाएको। त्यो हिसाबमा के हो भने नेसनल स्तरमा जुन अब हाम्रो देशको जुन अवस्था हो, स्थिति हो, त्यो अब थाहै छ, धेरै व्याख्या गर्नु जरुरी छैन। अनि बाहिर काम गर्नेहरू झन् नेपाली भाषा बाहेकका भाषामा काम गर्नेहरूलाई झन् कति यो देशले स्वीकार गर्ने स्थिति थियो त्यो बुझ्न सक्नुहुन्छ। हुन त मलाई स्वीकार गरेको हो भन्ने मान्छु म, किनकि म जुन ठाउँमा आएको छु मैले आफ्नै भाषामा काम गरेर आएको हुँ है। त्यो हिसाबमा मेरो कसैसँग स्वीकार छैन, तर पनि जसरी म स्तरका काम गर्नेहरूको यहाँ देशमा स्वीकारोक्ति थियो, त्यो परिचय थियो, त्यो हिसाबमा मेरो परिचय थिएन। त्यो भएर पनि धेरैजनाले मलाई नचिन्न सक्ने अवस्था हुनसक्छ। तर म यो 30-35 वर्षदेखि यो क्षेत्रमा निरन्तर, त्यसपछि म अन्य कुनै कामै गरेको छैन। या त नाटक गरेको छु, या त थोर बहुत फिल्म गरेको छु, या त मैले लेखेको छु, उपन्यास लेखेको छु, कविता, कथा, नाटक मेरो सबै प्रकाशित भएको छ। त यहीमा मेरो जीवनको सम्पूर्ण ऊर्जा आजसम्म व्यय भएको छ। त्यस हिसाबले म नाटकमा पनि आएँ। नाटकमा पहिलो नाटक, दोस्रो नाटक वा केही वर्षभित्र गरिने नाटक थियो, त्यो कुनै योजना बनाएर गरिएको थिएन कि यही मेरो भोलिको दिनमा सबै थोक हुन्छ वा मेरो जीवनको मिसन यही हुन्छ वा मेरो क्यारियर यही हुन्छ भनेर सोचिएकै थिएन। नाटक गर्ने गाउँमा एउटा परम्परा थियो, त्यो विभिन्न धार्मिक उत्सवहरू हुन्छ नि, त्यो दसैँ तिहार आदि इत्यादि, छठ, त्यसमा नाटक गर्ने युवाहरू मिलेर मनोरञ्जनको लागि नाटक गर्ने मेरो गाउँमा विगतदेखिकै परम्परा थियो। अनि त्यति बेला म पनि एसएलसी दिएर होस्टेलबाट भर्खर आएको थिएँ। अनि ल न त नाटक यसपालि तिमी पनि रोल गर भनेर भनेपछि म पनि गरेको हुँ। त्यसपछि गरेपछि के भयो भने मेरो एकदमै
फरक भयो कि जुन गर्दै आएको थियो विगतमा त्योभन्दा एकदमै फरक ढङ्गले त्यसलाई म अरू पनि बुझ्ने अरू पनि कस्तो हुन्छ नाटक प्रेजेन्टेसन कसरी गरिन्छ अलिकति गहिरो गरी बुझ्ने र नाटक प्रेजेन्ट गर्नेतिर लाग्ने तिर म लागेँ र त्यसै कारणले बिस्तारै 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 मेरो यो अब प्रोफेसन जस्तै यो बन्यो। हामी कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा रेडियो अर्पण 104.5 मेगाहर्ज सुनेर बस्नुहुने सम्पूर्ण श्रोता साथमा तपाईँका दर्शकवृन्द उहाँहरूलाई के भन्न चाहनुहुन्छ? एकदमै म के भन्न चाहन्छु भने सबभन्दा प्रमुख त मलाई यहाँ रेडियो अर्पणले यहाँ बोलाउनु भयो त्यसको लागि यो रेडियोलाई एकदमै धन्यवाद दिन चाहन्छु र खास गरी विभिन्न गम्भीर एकदमै विषयमा छलफल भएको छ त्यसको लागि पनि म मेरा अभिव्यक्तिहरू तपाईँको लोकप्रिय रेडियो मार्फत श्रोताहरू कहाँ गइरहेको छ त्यसको लागि पनि म एकदमै धन्यवाद दिन्छु रेडियोलाई। र खास गरी हाम्रो देश भनेको एकदमै संसारकै सबभन्दा सुन्दर देश हो र हाम्रो सबभन्दा ठुलो शक्ति के हो भने हामी धेरै जाति समुदाय र धेरै सांस्कृतिक विविधता भएको जाति भएको हुनाले भाषिक विविधता भएको जाति भएको हुनाले त्यो हाम्रो शक्ति हो, त्यो हाम्रो कमजोरी होइन, त्यो हाम्रो शक्ति हो। त्यो शक्तिलाई बुझौँ र स्वीकारोक्तिको संस्कार विकसित गरौँ, एक अर्कालाई स्वीकारौँ, एक अर्काको भाषा उनीको रहनसहन उनको खानपिनलाई स्वीकारौँ र सम्मान गरौँ। एउटालाई सम्मान गऱ्यो भने अर्कोतिरबाट अपमान आउँदैन, त्यो पनि सम्मानै हुन्छ। त्यसले सम्मानको संस्कृतिको विकास गरौँ, त्यही मेरो भनाइ। आफ्नो महत्त्वपूर्ण समय कार्यक्रम अर्पण विशेषका लागि उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। आजको कार्यक्रम अर्पण विशेषमा हामीले छलफल गर्यौं नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञ नाट्य विभाग प्रमुख रमेश रञ्जन झासँग। यही कुराकानीसँगै आजका लागि अर्पण विशेषको समय सकिएको छ। यतिन्जेलसम्म प्रविधि कक्षबाट साथ दिने विवेकलाई धन्यवाद। रामु आचार्य पनि बिदा हुन्छु। नमस्कार।